म तपाईँलाई देखाउँछु। यहाँ त्यति राम्रो अक्षरता आएको छैन। जस्तो एप्पल एप्लिकेसन एबाट उठ्ने अक्षरहरू, बीबाट जस्तो ब्याचलर यस्तो यस्तो शब्दहरू, सीबाट क्याट टाइपको तत्काल केही पत्रकारहरूले कागज फेला पारे। यसरी जस्तो यो कागजमा लेख्यो, यहाँ डोप प्रष्ट छ, यहाँ मसी भर्न सकिन्छ क्या पुरा र मस छ। हेर्नुहोस् यो तपाईँले प्रष्ट देख्नुभयो नि, हो यहाँ लेखिदिने क्या। हो भनेपछि अनि कानमा पनि डिभाइस लगाएको अवस्था छ। त्यो 26 अक्षरको फर्मुला भन्ने कुरो अहिले ड्याङ खाइगयो, त्यो भुस भइगयो, त्यसको कुनै अर्थ भएन भन्ने बित्तिकै यसमा तान्त्रिक शक्ति छ भन्ने एउटा कलाकारिता गरेर होइन, त्यस्तो कलाकार जस्तो देखाएर उहाँले बाहिर आएर चमत्कार गरेर त्यसलाई लेजिटिमाइज गर्ने तान्त्रिक शक्ति यदि छ भने, तामसिक शक्ति छ भने केवल एउटा किताबमा मात्रै लागू हुँदैन, हर कुनै किताबमा लागू हुन्छ। ओभर एम्बिसन भएको एकजना चुल्बुले भान्जा भतिजा जे भनौँ मेरो नाताको हिसाबले क्याच गरेकै कुरा शङ्काको घेरामा आयो। कार्बन कपी जस्तै पेजको रहस्य के हो त? प्रमाणितै भयो, क्यामेराले साबित गरिदियो नि त। तस्बिर आफै बोल्छ। जस्तो भाग्यजीले यो किताब यो बाबुले कहिले देखेको छैन, तिमीले देखेको छौ त भन्दा कहिले देखेको छैन भनेर मुसुक्क कुटिल मुस्कान विजय भाइले त्यतिखेर छोड्नु भएको थियो। त्यही किताब घरमा जाँदा, कालीकोटमा जाँदा त्यो भिडियोको 2 दिन पछाडि पत्रकार पुगे। जेसुकै होस्, म विजय बाबुलाई भन्न चाहन्छु, तपाईँ चरेस पनि नखानुहोस्, हरेस पनि नखानुहोस्। अगाडि हामी सबै बाहिर निस्किन्छौँ, हाम्रा क्यामेराहरू स्वचालित हुन्छ, तपाईँले यही डेमो गर्नुहोस् भन्दा पनि विजय बाबुले मान्नु भएन। जस्तो डेमो देखाउने कुरामा उहाँकै मान्छेले ल्याएको किताबबाट डेमो देखाइयो। नम्बर 1 यो होइन, विजय बाबुका मान्छेहरू धक्कामक्का गर्न आए, कोही रेसर जस्ता रहे, कोही के जस्ता। नमस्ते शीतलजी, धन्यवाद। अब सिधै कुरा गरौँ है। हुन्छ। धेरै समसामयिक विषयवस्तुमा यहाँले आफ्नो विचारहरू राख्नुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ। विभिन्न खालका मतहरू हुन्छन् होइन। यहाँलाई प्रतिक्रिया पोजिटिभ पनि आउँछन्, नेगेटिभ पनि आउँछन्, त्यो छँदैछ। हिजै मात्र मेमोरी किङको रूपमा पछिल्लो समय चर्चामा रहनु भएको विजय साईको विषयमा चाहिँ जुन खालको हिजोको रिपोर्टर्स क्लबको प्रोग्रामको विषयमा यहाँसँग मैले सिधै सोध्न चाहेँ, हिजोको खास चाहिँ विषय के थियो, कसरी त्यहाँ विषयवस्तु उठ्यो र पछि त्यहाँ विवाद कसरी भयो, यो विषयमा चाहिँ तपाईँ त्यहीँ हुनुहुन्थ्यो होइन, त्यस कारणले गर्दाखेरि भनिदिनुहोस् न यो विषयमा स्पष्ट। सर्वप्रथम त यो गणतान्त्रिक मुलुकमा किङ उपाधिलाई खारेज गर्नुपर्छ, यसमा मेरो भद्र असहमति छ। मलाई पनि कतिले युट्युब किङ भनिदिएछन्, म यसमा बिल्कुल असहमत छु र मेमोरी बोय भन्नसम्म सकिन्थ्यो होला विजय साई भाइलाई, यदि उहाँले आफ्नो मेमोरीलाई सुपर रूपमा प्रस्तुत गर्न सकेको भए। जहाँसम्म मलाई लाग्छ ती हाम्रा भतिज उमेरका भाइ हुनुहुन्छ, बुद्धिबङ्गरा आउन अझै 10 वर्ष बाँकी छ, टिन एजमा हुनुहुन्छ, केही गर्ने महत्त्वाकाङ्क्षा लिएर हिँडेको र यो एक हिसाबले भन्नुपर्दा स्वघोषित सोकल्ड मेमोरी किङ विजय साईले हिजो जुन डेमो देखाउँछु भनेर प्रतिबद्धता व्यक्त गरे। वास्तवमा मैले केही समय यता यो विषयलाई त्यति ध्यान दिएको थिइनँ। दुनियाँमै और भी गम है मोहब्बत के सिवाय भने जस्तै प्यार स्याहार आदि इत्यादि भन्दा पनि दुनियाँमा धेरै बिजनेस छ भनेर गजलकार फैज अहमद फैजले उहिले भनेको। अहिले समाज विजय साईको पछाडि भागदौड लगाउन सक्दैन। कोरोनाको कहर छ, रोगको प्रकोप छ, रोग भोग गरिबीसँग कसरी लड्ने, समाजमा अनेक खालका बिजनेसहरू छन्, कन्टेन्टहरू छन्। त्यस कारणले गर्दाखेरि सधैँभरि एउटै विषयको रफू चक्कर काट्न मिडिया सक्दैन। तर विजय बाबुलाई के भ्रम होला, इल्युजन होला भने केवल समाज मेरो पक्ष वा विपक्षमा सोच्छ र सिङ्गो समाज यसमा विभाजित भयो र म आफूलाई अब्बल दर्जाको साबित गर्न सकौँ भन्ने उहाँको सेल्फ सेन्ट्रिक महत्त्वाकाङ्क्षाले घिच्याउँदै हिजो उहाँलाई रिपोर्टर्स क्लबसम्म ल्यायो। उहाँहरूले आफैहरूले आयोजना गर्नुभएको कार्यक्रम हो। त्यही हो, त्यही भन्नुपर्छ। र मलाई बिहानदेखि तार फोन गरेर विजय भाइले नै त गर्नु भएन, उहाँका मान्छे आदि इत्यादिले फोन गरेर पुण्य गौतमजी तपाईँ जसरी पनि आइदिनु पर्यो भन्नुभयो। मैले त सोचेँ म चापागाउँतिर आफ्नो काममा व्यस्त थिएँ, गरिब गुरुवा पीडितहरूका। मैले सोचेँ कि यो म नहुँदा पनि यज्ञ सञ्चालन भइहाल्छ, म कुनै व्यासासनमा बस्ने पण्डित होइन, त्यसकारण म आफ्नो काम गर्छु भनेर त्यहाँ आफ्नो काम गरिरहेको थिएँ। तर म्यासेज यस्तो आयो कि उहाँहरूको तर्फबाट तपाईँ नआइकन कार्यक्रम सुरु नहुने भयो, तपाईँलाई नै गुरु थाप्ने भने जस्तो पो कुरा आयो। त्यस कारणले गर्दाखेरि म 120 को गतिमा वायु पङ्खी वेगमा नजाने कतिखेर चापागाउँबाट हिँडेँ,
बाइक दुर्घटना हुने त्यो खालको जोखिम मोल्दै वायु वेगमा वायुपङ्खी वेगमा यहाँ आइसकेपछि म तुरन्त भित्र लगेँ। भित्र लानुभन्दा अगाडि त्यो जुन सेटिङै रहेछ त्यहाँ केही किताबहरू उहाँहरू छक्क पर्नु हो मैले झोला बोकेको देखेर, किनभने आजकल म झोला बोक्दिनँ नि है, तपाईँलाई थाहा छ, अहिले पनि बोकेको छैन। झोला बोकेँ कि मैले किताब बोकेँ भनेर जाने हुन्छ। अहिले पत्रिकाबाट काम चलाउँछु होइन यस बेला, त्यसैले झोला बोकेको देख्दा निराश हुनुभयो। तपाईँको झोलामा किताब छ भन्नु हो? छ भने सिधै प्रश्न गर्छु। सिधै त्यो कोही साथीहरू हुनुहुन्छ, म नाम भन्न चाहन्न, कोही सामाजिक अभियन्ता, कोही मिडियाकर्मी हुनुहोला, प्लिज एउटा कृपा गरिदिनुहोस्, तपाईँले ल्याएको किताबमा विजयले डेमो देखाउँदैनन्, विजयलाई सेफ ल्यान्डिङ चाहिएको छ, त्यसकारण एउटा कृपा गरेर तपाईँले हामीले ल्याएको किताब तपाईँको माध्यमद्वारा दिइसकेपछि, किनभने पुण्य गौतमले यो प्रश्न उठाए पहिला, त्यस कारणले गर्दाखेरि यो सेफ ल्यान्डिङ हुनसक्छ भन्ने बित्तिकै मैले के भने यहाँ ग्राउन्ड छैन जम्बो जेट उतार्ने। तपाईँलाई सुरक्षा कवचको रूपमा प्रयोग गर्न खोजेको रहेछ सायद। त्यसपछि म त्यो किताब आफ्नै किताब बोकेर गएँ। पत्रकारहरू के भन्छन्, त्यहाँ त जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भने जस्तो पत्रकारलाई शङ्का रहेछ। पुण्य गौतम ढिलो ढिलो आयो, सेटिङमा आयो, त्यसकारण यसले बोकेको झोलाभरिको किताब सेटिङको किताब हो, आज इतिहास पर्ने भयो भनेर उनीहरूलाई लागेछ। मलाई लाग्यो पत्रकार के भन्छन्, तपाईँको किताबबाट डेमो हुँदैन है भन्छन्। अब मलाई थप शङ्का भयो, पत्रकारले ल्याएको किताबबाट डेमो देखाउने हो भने त्यो चाहिँ सेटिङ हो भनेर एकअर्कामा आशंकाको तुफान उठिराख्यो। म मञ्चमा बोलाइएँ, राखिएँ, सजाइएँ। त्यसपछिको घटना म तपाईँलाई बताउँछु। विजय बाबु पनि मुसु मुसु हाँस्नुभयो, खुसी हुनुभयो। सायद उहाँहरूलाई उहाँहरूको नेटवर्क अन्तर्गतको मान्छेले चलाखी गरेको भन्ने लागिरहेको थियो। तर म परि पुण्य गौतम अलिकति ज्याद्रो पनि छु, तपाईँलाई थाहा छ। र मैले मञ्चबाट जब उनीहरूले अपेक्षै नगरेको उनीहरूको सेटिङ बाहेकको 3वटा किताब निकालेँ, आक्रोश दि टिस्टा भन्ने आरपी लामाको, अर्को आफ्टर द न्यू कन्समेरिका एट द क्रसरोड रिटन बाई फ्रान्सिस फुकुयामा, अर्को चाहिँ मैले बोकेको थिएँ धच गोतामेको बहुत राम्रो किताब सम्झनाका गल्छेडाहरू भन्ने। यो 3वटा किताब मध्ये कुनै पनिबाट डेमो देखाइदिनुहोस् भन्ने मेरो चाहना थियो। म त के सोच्दै आएको थिएँ भने आज विजय बाबुले तपाईँकै किताबबाट डेमो देखाउने भन्ने बित्तिकै त म के कुरामा ढुक्क थिएँ भने ठिकै छ, अब बधाई दिनु पर्ला, कङ्ग्रेचुलेसन भन्नु पर्ला, दोसल्ला उडाइदिनु पर्ला, खादा उडाइदिनु पर्ला, अभिनन्दन गर्नु पर्ला भन्ने सोचेर आज यो केस ल ठिक छ राम्रो छ सेटलमेन्ट हुने भयो भनेर आएको। तर अनएक्सपेक्टेडली त्यस्तो सेटिङ फेटिङ मिटिङ आदि इत्यादि रहेछ, मलाई थाहा छैन, म्याच फिक्सिङ टाइपको। र त्यसपछि उहाँहरूले नै टक्राएको किताबबाट त्यहाँ डेमो देखाउन थालियो। तपाईँले दिनुभयो त्यो किताब, उहाँहरूले नै टक्राए? होइन, मैले के भने ठिक छ त्यो किताबबाट तपाईँहरूले डेमो देखाउने काम गर्दै गर्नुहोस्, यो मेरो किताबबाट पनि एउटा डेमो देखाइदिनुहोस्, किनभने आफूले झोलामा ल्याएको किताबबाट पनि डेमो देखाउनुहोस् भनेर तपाईँले अनुरोध रिक्वेस्ट गर्नुभयो? होइन, बिचको कुरा मैले भनेकै छैन। तारन्तार फोन गर्ने केही मान्छेहरूले मलाई बिचमा कतै कुनै रेस्टुरेन्टमा मिटिङ गरौँ, त्योभन्दा अघिल्लो रातै विजय बाबुसँग बसेर मिटिङ गरौँ भनिएको थियो, त्यो मैले अस्वीकार गरेँ। भनेपछि यो बिचमा हिजो जब प्रेस मिट भयो, त्यो प्रेस मिट हुनुभन्दा अगाडि नै पुण्य गौतमलाई बिचमा सेटिङ गराएर बल्ल ल्याउने उपस्थित गराउने सोच रहेछ उहाँहरूको? त्यही त, एउटा जिज्ञासु महत्त्वकाङ्क्षी केटो विचलित नहोस्, केही सेफल्यान्ड गरौँ भनेर तपाईँसँग हामीले केही कुराकानी गर्न चाहन्छौँ भनेको रहेछ। मैले ठ्याक्कै फुल टेक्स्ट बुझिनँ र बिचमा पनि 11-12 बजीतिर या 2 बजे पत्रकार सम्मेलन हुन्छ, 11-12 बजे भेटेर त्यही विषयमा उहाँहरू छलफल गर्न चाहनु हुँदो रहेछ। म चाहिँ वास्तवमा त्यो प्रोग्राममा आउन चाहँदैन थिएँ, 20औँ कल आएपछि म आएको। त्यसपछि म नआएको भए पनि के भनिदिने सक्ने रहेछन् भने त्यहाँ मिडियाकर्मी अरूहरूले कच्चा ज्ञानका पण्डितहरूले ल हेर पुण्य गौतम आयो त, यसपटक पुण्य गौतमले मौन रूपमा यो कुरा स्वीकार्यो भनेर हल्ला गर्न सक्ने सम्भावना रहेछ। र म आएर जब किताब देखाएँ तब पत्रकार मित्रहरू पनि विश्वस्त हुनुभयो कि यो सेटिङको किताब होइन, यो होइन। विजय बाबुका मान्छेहरू धक्कामक्का गर्न आए, कोही रेसर जस्ता रहे, कोही के जस्ता, तिनीहरू अनेक हाउभाउ कटाक्ष लिएर मलाई घेरघार गर्न आए। म पनि केमा कम छु र भने जस्तो मैले पनि आफ्नो अडान जारी राखेँ र मलाई त्यहाँ उनीहरूको आयोजकको तर्फबाट एकछिन बाहिर गइदिनुहोस् भन्ने रिक्वेस्ट आयो, म बाहिर आएँ। त्यसपछि त्यहाँ केही कुराहरू घटना यस्ता घटे कि जसले गर्दा विजय बाबुले यदि त्यो पत्रकार सम्मेलन नगरेको भए उहाँको साख बत्थ्यो भन्ने कुरा आयो। जस्तो कि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो डेमो देखाउने कुरामा उहाँहरूकै मान्छेले ल्याएको किताबबाट डेमो देखाइयो, नम्बर 1। नम्बर 2, डेमो देखाउने जुन पेजहरू छ नि, हामी पेज भन्दैनौँ,
पहिला पेज टिपाइयो, त्यसपछि चलाख पत्रकारहरूले के बुझ्यो भने हो यो पेजमा त अहिले डिजिटलाइज कोठाहरू हुन्छ, गुगलमा गएर हेर्न सकिन्छ, के गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि फेरि अर्को कोठामा जाने शर्त थियो। हामी सबै बाहिर निस्किन्छौँ, हाम्रा क्यामेराहरू स्वचालित हुन्छन्, तपाईँले यहीँ डेमो गर्नुहोस् भन्दा पनि विजय बाबुले मान्नु भएन। अर्को कोठै चाहिने भन्ने बित्तिकै दाल में कुछ काला है भनेर पत्रकारले शङ्का गरे र उहाँले पेज सोध्नुभयो, फलाना तिवाना ढिस्काना कहिले 120 कहिले 110 यस्तै यस्तै कति पेज भने त्यो पेज टिप्नुभयो। तत्काल एउटा चलाख पत्रकारले के सोचेछन् अनि उनले प्रस्ताव के गरे भने ल यो पेजको कुरा हुँदैन, तपाईँ भित्र गएर आउनुहोस्, तपाईँलाई त सारा पाना कण्ठ हुन्छ भन्ने बित्तिकै चाचाचु गरिसकेपछि सबै कण्ठ हुने मान्छे, फोटोग्राफिक माइन्ड, तपाईँलाई पेज किन चाहियो, जुनसुकै पेजबाट हामी सोध्न सक्छौँ भन्ने बित्तिकै अब त्यहाँ आगो दुर्वासा भए उहाँका मान्छेहरू। मैले पनि भने तपाईँ त अब थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन भन्दा अथवा के अरे अब ब्ल्याक होलको द ब्रिफ हिस्ट्री अफ टाइम लेखक स्टेफेन हकिङ्स भन्दा पनि छिटो दिमाग चल्ने भन्ने बित्तिकै तपाईँको असाधारण दिमागले त यो सबै कुरा थाहा पाइहाल्छ। त्यस कारण तपाईँले अहिले पेज किन सोध्नुहुन्छ, जसले जहाँबाट सोध्छ त्यहाँबाट खर्र भनिदिनुहोस् न भन्दा त्यो कुरा स्वीकार्य भएन। तत्काल केही पत्रकारहरूले कागज फेला पारे, मसँग यहाँ मोबाइलमा पनि होला, त्यो केही मित्रहरूले त त्यसको ओरिजिनल कपी नै लगभग कार्बन कपी चाहिँ भनिहाल्न मिल्दैन, कार्बन कपीकै भाइ कार्बन कपी जस्तै जस्तै कागज एउटा फेला पारे। म तपाईँलाई देखाउँछु। यहाँ त्यति राम्रो अक्षरता आएको छैन, जस्तो एप्पल एप्लिकेसन एबाट उठ्ने अक्षरहरू, बीबाट जस्तो ब्याचलर यस्तो यस्तो शब्दहरू, सीबाट क्याट टाइपको हुन्छ नि, क्याटलग टाइपको शब्दहरू ठ्याक्क देखिने खालको कागज भन्नाले अक्सफोर्ड लर्निङ डिक्सनरीको प्रत्येक पानाको यसरी जस्तो यो कागजमा लेखियो, यहाँ डोब प्रष्ट छ, यहाँ मसी भर्न सकिन्छ क्या पुरा त्यस्तो खालको रहेछ। कतिपय मिडियाकर्मी साथीहरूले त्यो राख्नु पनि भएको छ र मसँग छ, हेर्नुहोस्। अब यो कति देख्न सक्नुहुन्छ तपाईँहरू है, यहाँ अलि उज्यालो छ, प्रकाश यो अलि अप्ठ्यारो छ तपाईँलाई खिच्न। अलिअलि केही डोप देख्नुभयो, यो छ। अब अर्को पनि छ पेज, त्यो अलिक बढी देखिन्छ कि, ल हेर्नुहोस् यहाँ डोप तपाईँले प्रष्ट देख्नुभयो नि, यहाँ हेर्नुहोस् हो राइट एकदम हो, यो डिक्सनरीको कुनै पेजको हो यो। यस्तो कागज थुप्रो रहेछ, फुलस्केप कागज, र कतिले के शङ्का गरे भने त्यही फुलस्केप कागज जो भनिएको छ पेज, हरेक पेजको फुलस्केपमा यसै गरी कार्बन कपी जस्तै कागज छ जो ल्याएर मसी भर्न सकिन्छ। जस्तो एप्पल भन्ने डोप प्रष्टै देखिन्छ, त्यहाँ ल्याएर जस्तो यो मैले एप्पल लेखेँ नि, एक्सनको लागि यो डोप भयो नि, यो तपाईँले प्रष्ट देख्नुभयो नि, हो यहाँ लेखिदिने क्या हो भनेपछि अनि कानमा पनि डिभाइस लगाएको अवस्था छ, याद गर्नु होला। दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकले के बुझ्नु पर्यो भने उहाँले जुन पेजको बारेमा पेज बोल्छु भन्नुभएको थियो त्यसको बारेमा पहिले प्रि प्लानिङ गरेर योजना बनाएर आउनु भएको रहेछ भन्ने बुझ्नु होइन। त्यहाँ जस्तो पेज तपाईँहरू भन्नुहोस् भनिसकेपछि हुनसक्छ त्यो पेजको विषयमा उहाँ भित्र गएर, अब अहिले त गुगल एप्सहरू छ, सबै छ, त्यसबाट डाउनलोड गरेर हेर्न सकिन्छ, त्यही किताब डाउनलोड गर्न सकिन्छ गुगलमा होइन, सबै सकिन्छ नि त। गुगलबाट डाउनलोड त्यही किताब गरे हुँदो र त्यही किताबको पेज भित्र यस्तो गाडेर लेख्ने, त्यसमा अब फुलस्केप हुन्छ अनि बाहिर आएर चाहिँ भित्र तन्त्र मन्त्र कालो जादु टुना मुना आदि इत्यादि भनेर सिमे भूमे वीर मसान काँचो वायु खेलाउँछु भने जस्तो अलिकति कलाकारिता त गर्नु पर्यो नि। त्यो 26 अक्षरको फर्मुला भन्ने कुरो अहिले ड्याङ खाइगु, त्यो भुस भइगयो, त्यसको कुनै अर्थ भएन भन्ने बित्तिकै यसमा तान्त्रिक शक्ति छ भन्ने एउटा कलाकारिता गरेर होइन, त्यस्तो कलाकार जस्तो देखाएर उहाँले बाहिर आएर चमत्कार गरेर त्यसलाई लेजिटिमाइज गर्ने त्यो खालको उहाँको हुँदो र त्यो भित्र त्यही पेज जो पत्रकारले भनेका छन् त्यो पेजको डोबवाला कागज बाहिर ल्याएर लेख्ने हुनसक्छ अथवा के हुनसक्छ, कानमा पनि डिभाइस लगाएको छ। त्यसपछि पत्रकारहरूले हल्ली खल्ली गरे र पुण्य गौतमकै किताब पढ्नुपर्छ भनेर पनि उनीहरूले डिमान्ड राखे र आम मान्छेको आज कमेन्ट्सहरू हेर्नुहोस्, सबै हेर्नुहोस्, म त हेर्दिनँ, स्क्रिनसट गरेर देखाउँछन्। आम मान्छेको भनाइ के छ भने पुण्य गौतमले ल्याएको किताब पढ्नुपर्छ, नत्र यो वैधता हुँदैन, यो डेमोलाई डेमो मान्दैनौँ भनिरहेका छन्। जस्तो नि तपाईँले यहाँनिर क्वेसन गर्छु, हिजो तपाईँले जसको बारेमा तपाईँ चाहिँ नि विपरीत भनौँ न, चाहिँ नि विवादित विषय मानेर तपाईँले बोल्नुभयो विजय साईको बारेमा। विजय साईले चाहिँ यो हुन सक्दैन, यस्तो खालको सूत्र हुन्थ्यो भने त सबै
चाहिँ मानिसहरूलाई सहज हुन्थ्यो होला होइन यो कुनै प्लानिङ हुनसक्छ भनेर तपाईँले थोरै पनि विषय उठाउँदाखेरि हिजो पुण्य गौतम फेरि यो मान्छेले चाहिँ अगाडि बढ्न दिएन मान्छेलाई चाहिँ सफल हुन दिएन भनेर विरोध गर्थे अब हिजो फेरि तपाईँले तपाईँको किताब पढ्नुपर्छ भनेर त्यो सामग्री प्रसारण भइसकेपछि त्यो खालको प्रतिक्रिया आयो के कारणले हुनसक्छ होइन त्यस्तो विपरीत प्रतिक्रिया आएको छैन बरु मान्छेले भनेका छन् पुण्य गौतमले लगेको किताब पढ्दै हामी विश्वास गर्छौँ नत्र वी कान्ट बिलिभ भनेर मान्छेले भनिरहेका छन् त्यस कारणले गर्दाखेरि होइन त्यहाँ पुण्य गौतम नै चाहिन्छ भन्ने छैन कुनै अथेन्टिक मान्छे या त के छ भने मिडियाकर्मी पनि सेटिङमा अभियन्ता पनि सेटिङमा म मात्रै सेटिङमा नभएको हुनाले भनेको त्यो सेटिङमा हो त्यो सत्यता बाहिर आउनु पर्यो सत्य रूपले आउनु पर्यो किन बेकारमा घुमाएर सेटिङ गर्ने भन्न खोज्नु भएको म त भौतिकवादी हुँ कालो जादु टुना मुना आदि इत्यादिको विश्वास गर्दिनँ वीर मसान काँचो वायु आदि इत्यादि तर कतिले सुपर नेचुरल पावरमा विश्वास गर्छन् यदि त्यस्तो हो भने त अरूको किताबमा सुपर नेचुरल पावर चलाउन सक्ने जादुको छडी पिसी सरकारले जस्तै घुमाउन सक्नेले यो पुण्य गौतमको किताबमा चाहिँ किन घुमाउन नसकेको भनेर अहिले हेरिरहेका छन् किनभने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु तान्त्रिक शक्ति यदि छ भने तामसिक शक्ति छ भने केवल एउटा किताबमा मात्रै लागू हुँदैन हर कुनै किताबमा लागू हुन्छ ओके विजय साहित्य सु भने हजुर उहाँलाई जुन खालको चाहिँ ट्याग भनौँ न एउटा हिसाब जनताले मेमोरी किङ होइन विभिन्न चाहिँ मिडियाहरूले पनि मेमोरी किङको रूपमा चाहिँ उनलाई चाहिँ परिभाषित गर्ने प्रयास पनि भयो होइन हजुर हजुर को हुन्छ एउटा तपाईँ पिएचडी स्कलर एउटा बौद्धिक मान्छे हो होइन तपाईँको नजरमा उहाँमा केही न केही क्षमता त हो नि त त्यसलाई त स्वीकार्नुहुन्छ ओभर एम्बिसन भएको एकजना चुलबुले भान्जा भतिजा जे भनौँ मेरो नाताको हिसाबले भान्जा भतिजा उमेरकै मान्छे हुन् चुलबुले छन् अति महत्त्वकाङ्क्षी छन् सेल्फ सेन्ट्रिक छन् मान्छेको सबैभन्दा ठुलो दुःखको कारण भनेको सेल्फ सेन्ट्रिक आत्मकेन्द्रित हुनु हो जस्तो कि उहाँले अहिले सोचेको कुरा के हुनसक्छ भने उहाँको साइकोलोजी हेर्दाखेरि सेरोफेरो सबै मेरो होस् र मलाई नै मान्छेले सोचिरहेका छन् मेरै विषयमा मान्छेले चिन्तन गरेका छन् त्यो होइन नि कस्ता कस्ता ठुला बिजनेसबाट मान्छे स्क्याप गरेर कफी खान्छन् कस्ता कस्ता ठुला स्क्यान्डलहरूबाट मान्छेले केही समयपछि बिर्सेर आफ्नो जीवनमा सहज रूपमा फर्किन्छन् ठुला ठुला नर्मल मानिसले त उहाँले जसरी चाहिँ क्याच गर्नुहुन्छ नि त्यो गर्न सक्छ होइन यहाँ त त्यही होइन त्यो क्याच गरेकै कुरा शङ्काको घेरामा आयो नि त कार्बन कपी जस्तै पेजको रहस्य के हो त क्याच गरेको हो कि होइन भन्ने कुरा पनि आयो क्या साइन्स एन्ड टेक्नोलोजीको जमानामा पेपरहरू भेटिए त्यो पेपरहरूले चाहिँ झन् सङ्ख्या पैदा गरे भन्न खोज्नु एब्सोल्युटली करेक्ट मैले के भनेको भने म विजय बाबुको शुभचिन्तक हुँ उहाँको भलो होस् उन्नति होस् प्रगति होस् लटालट उन्नति होस् उहाँले ब्याचलर अब जोइन गर्नु पर्यो एमबिबिएसमा असफल हुनुभयो होला कोही बात छैन घोडा चण्डी मान्छे लड्छ धुलो टकटकाउँदै सत्यको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा त्यसको पक्षमा विकासको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध अनियमितता विरुद्ध मान्छे दरखर रूपमा अगाडि बढ्दा काग चाहे कराउँदै गरोस् पीडा चाहे सुक्दै गरोस् हात्ती किन नलम्कियोस् कुकुर किन नभुकोस् कुत्ता भुक्ते हजार हात्ती लम्के बजार सही अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो विजय बाबु तपाईँमा किलोवाट क्षमता छ भने आइन्स्टाइन बन्ने वाइयात किसिमको हुटुटीमा नजानुहोस् किन म कार्लमार्क्स भइन त म पनि एउटा फिलोसफिकल कुरा गर्न चाहन्छु म किन लक्ष्मीप्रसाद देवकोटा हुन सकिनँ म किन जनता कमरेड मदन भण्डारी जस्तो हुन सकिनँ भोलि हुन सकौँला नसकौँला डजन्ट म्याटर मैले भन्न खोजेको के भने किलोवाट क्षमता छ भने त्यसमा म्याक्सिमम इलाबरेट गरेर मेगावाट बन्ने कोसिस गर्नु सक्नु भएन भने चित्त बुझ्नुहोस् मलाई प्रकृतिले नै यस्तो बनाएर पठायो भनेर त्यस कारणले गर्दाखेरि इनोभेटिभ कुरामा कम्प्रोमाइज हुँदैन फेरि योभन्दा अगाडि उहाँले नासा गएको भनेर एउटा मिडियामा भन्नुभएको छ जुन फर्जी कुरो फजुल झुट भन्ने साबित भइसकेको छ हिजो मैले त्यो प्रश्न पनि सोधेँ अनि अर्को कुरा तपाईँलाई थाहा छ विजय बाबुले कहिले पनि नदेखेको किताब भनेर भाग्यजीले जुन डेमो देखाउनु हो त्यो किताब चाहिँ उहाँको घररामा भेटियो गाउँमा यो कुरा पनि तपाईँलाई थाहा छ 1 वर्ष अगाडिदेखि त्यो किताब उहाँको घररामा छ आयुर्वेदिक औषधि विज्ञान भन्ने भनेपछि जुन डेमो भाग्य नेउपाने को अगाडि देखाउनु भएको थियो उहाँले यो चाहिँ विजय बाबुले नदेखेको कहिल्यै नदेखेको किताब हो भनेर पनि फेक रहेछ जुटो रहेछ भन्नु त्यो निस्क्यो त प्रमाणितै भयो क्यामेराले साबित गरिदियो नि त तस्बिर आफै बोल्छ जस्तो भाग्यजीले यो किताब यो बाबुले कहिले देखेको छैन तिमीले देखेको छौ त भन्दा कहिले देखेको छैन भनेर मुसुक्क कुटिल मुस्कान विजय भाइले त्यतिखेर छोड्नु भएको थियो त्यही किताब घरमा जाँदा कालीकोटमा जाँदा त्यो भिडियोको 2 दिन पछाडि पत्रकार पुगे ठ्याक्क देखाइदिए त्यही किताब चाहिँ ऱ्याकमा रहेछ
अनि त्यो फेरि स्पोन्टेनियस त्यत्तिकै निर्दोष तरिकाले खिचिएको। पछि हामीले सर्च गरेर रिसर्च गर्दा भेट्यौँ र बुवाले के भनेको छ भने वर्षौँदेखि यो किताब यही घरमा छ भन्नुभएको छ उहाँको बुवाले। भन्ने बित्तिकै दाल में कुस काला है भन्ने भएको भए नि खैर जेसुकै होस्, म विजय बाबुलाई भन्न चाहन्छु तपाईँ चरेस पनि नखानुहोस्, हरेस पनि नखानुहोस्, अगाडि बढ्नुहोस्, सच्चाइको मार्गमा अगाडि बढ्नुहोस्। पुण्य गौतम कहिले पनि लोकप्रिय झुटको पछाडि हात र झाप गरेर दौडिँदैन। उसले सत्य र इन्साफको पक्षमा, न्यायको पक्षमा आवाज बुलन्द गर्दाखेरि सुकरातले जसरी हेमलक विष पिएका थिए अहिले मैले पिउनु नपर्ला। गालीहरूको वर्षा हुन्छ। तपाईँलाई थाहा छ म आध्यात्मिक मान्छे होइन, रिलिजियस फन्डामेन्टलिस्ट होइन, तर एउटा कुरा ख्याल गर्नु होला, आध्यात्मिक मान्छेले पनि याद गर्नु होला, देवादिदेव महादेव समेत श्री स्वस्थानी व्रत कथामा अहिले सामाजिक सञ्जालमा हामीलाई के कमेन्ट गरेका छन्, हामीलाई त नमस्ते पनि गरेका छन्, भावी प्रधानमन्त्री पनि भनेर लेखिदिएका छन्, के छन्, गाली पनि त्यत्तिकै गरेका छन्, ताली पनि त्यत्तिकै दिएका छन्। देवादिदेव महादेवलाई दक्ष प्रजापतिले अहिले सामाजिक सञ्जालमा मान्छेले सेलिब्रेटीलाई जति गाली गर्छन् त्योभन्दा ज्यादै चर्को गाली गरेको सत्ययुगको कहानी पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि ताली गालीसँग आत्तिनी मात्तिनी होइन, तपाईँ अगाडि बढ्ने हो तर सत्यको मार्गमा अगाडि बढ्नुपर्छ। यसरी हो बुझौँ कि विजय साई अहिलेसम्म उहाँ फेक तरिकाले भन्न खोजेको झुटलाई आफूले चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो। अब चाहिँ तपाईँ झुट तरिकाले नजानुहोस्, सत्य आफूसँग जे छ त्यसलाई चाहिँ प्लानिङ नगरिकन आउनुहोस्, तपाईँले भन्न खोजे यही हो होइन। उहाँसँग केही ट्यालेन्ट छ, प्रतिभा छ, त्यसलाई निखारेर अगाडि बढ्नुपर्छ। तर जति छ त्यति मात्रै मान्छे त्यसलाई बरु इलाबरेट गर्नुहोस्। यहाँ हेर्नुहोस्, बोर्ड टपर मेरो पालामा गरिमा राणा हुनुहुन्थ्यो। आज गरिमा राणाभन्दा सायद बढीले घमण्ड गरेको नथहरियोस् यो पुण्य गौतमलाई चिन्वान। त्यतिखेर मलाई लाग्थ्यो कि गरिमा राणाको अगाडि यो देशको प्राइम मिनिस्टर पनि छायामा छन्। समय त बडो निर्मम हुँदो रहेछ। आज गरिमा राणालाई गौरीका को आमा भनेर मान्छेले चिन्ने अवस्था छ, जबकि मलाई म पुण्य गौतम नै भनेर चिन्छन्। त्यसकारण एसएलसीको बोर्ड टपरको गरिमा त सँगै रहँदैन, गरिमाको गरिमा त खुइलिँदो रहेछ अथवा त्यति सधैँ हाइलाइट हुँदो रहेछ भने अब मान्छेका प्रतिष्ठा ख्यातिहरू पनि अस्थायी हुन्, त्यसलाई निरन्तरता दिनुपर्छ, सदाबहार हुनुपर्छ। र 2 दिन चम्किएर 4 दिनका चाँदनी फेरि अँधेरा टाइपले टिपिक्क बलेर धुमकेतु जस्तो झिलिक्क देखा पर्ने मिलिक्क हराउने नेपाली आकाशमा यो गर्नु भएन। स्थायी टिकाउ काम गर्नु पर्यो। त्यो भनेको के भने क्षमता जति छ। आज हेर्नुहोस् न, ए लेभलमा ग्लोबल टपर भएका नासामै पुगेका मान्छे पनि गुमनाम छन्, मिडियामा आएका छैनन्। विजय बाबु त्यो दुर्लभ सौभाग्यशाली मान्छे जो कालीकोटमा अझ अरू हजारौँ देशभरिका विजय साईहरू कुनै डार्कमा छन्, उहाँ ल्याम्पलाइटमा आउनुभएको छ। उहाँ त खुसी हुने हो। अब टुटेको ब्याचलर पढाइ अगाडि बढाउने हो। यो फजुल लन्जु फन्जु काममा अल्झिने होइन। उहाँले ठिक छ एमबिबिएस निकाल्न सक्नु भएन, अब उहाँले फ्याकल्टी चेन्ज गर्न सक्नुहुन्छ। साइन्सबाट म्यानेजमेन्टमा आउन सक्नुहुन्छ, अथवा आर्ट्स पढ्न सक्नुहुन्छ, अथवा साइन्स नै पढ्न सक्नुहुन्छ। उहाँले पढ्ने हो, पढेर अगाडि बढ्ने हो। भोलि उहाँको भविष्य उज्जवल होस् म कामना गर्छु। अब जस्तो यो विजय साईसँग सम्बन्धित कुरा छँदैछ। हजुर। अब अहिले रिसेन्टको कुरा गरौँ, विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण बढिरहेको बेलामा अहिले विभिन्न देशहरूमा कोरोनाको कारणले लकडाउन गरियो। यो कोरोना भन्ने सबै भ्रम हो भनेर धेरै बौद्धिक जमातले होइन र स्वास्थ्यसँग सम्बन्धित व्यक्तिले पनि यो सबै भ्रम हो होइन, यसरी मानिसहरूलाई चाहिँ एकदमै कोठाभित्र थुन्ने काम भइरहेछ भनेर पनि क्रिया प्रतिक्रिया आइरहेछ। यो विषयमा मैले झट्ट हेर्दाखेरि कुन प्रसङ्गले कुन तरिकाले चाहिँ पुण्य गौतमले मास्क प्रयोग गर्नु भन्ने त्यो थाहा भएन, तर पुण्य गौतमले बुझेको के हो होइन। म यसलाई ठ्याक्कै भ्रम भनेर त्यो खालको अतिवादी तर्कको सती जान सक्दिनँ। र कोरोनाले अब संसारमा विश्वयुद्धपछि नि दग्ध गर्ने हो, यो खतरनाक हो, यसले प्रलय गर्छ भनेर त्यो खालको एक्सट्रिमिस्ट चिन्तन पनि राख्दिनँ। कुरा के भने कोरोना एक अक्षब सत्य हो, यसले सताउँछ पनि। अभागीहरूलाई यो धरतीबाट यमराजको अथवा स्वर्गको टिकट पनि कटाउला प्रतीकात्मक रूपमा भनी। भाग्यमानीहरूलाई रोग लाग्छ, रुवा खोकी जस्तै उनीहरूले पचाइदेलान्। कोरोना भित्रभित्रै लाएर भित्रभित्रै निको भएको पनि थाहा हुँदैन होला। पुण्य गौतम कति धेरै बसहरूमा, कति धेरै प्रोग्रामहरूमा, कति धेरै आन्दोलनमा यसरी खुल्ले आम हिँडेको देखिन्छ हामीले तपाईँको भाषामा होइन। तर तपाईँलाई चाहिँ सङ्क्रमण कुनै पनि तरिकाले तपाईँ सङ्क्रमणबाट सुरक्षित हुनुहुन्छ आजसम्म। कारण के हो, खास के रहेछ? अब तपाईँ यत्रो हिँडिरहने मान्छे, सङ्क्रमणकै कुरा गर्ने हो भने त तपाईँ एकदम निर्बाध रूपमा हिँडिरहनु भएको छ। हजुर हजुर। होइन होइन, यस्तो हो, शङ्काले लङ्का जलाउँछ, धैर्य धारण गर्नुपर्छ। पहिलो कुरो त के भने रोग लाग्नु अगाडि नै उपचार गर्नु जाति, प्रिभेन्सन इज बेटर देन केयर भन्छ, त्यो तपाईँलाई थाहा छ। दोस्रो कुरो चाहिँ के भने
मान्छे अभागी, म सायद त्यो अभागीको कोटीमा परिनँ, नपरौँ, शुभेच्छा दिनुहोस्, आशीर्वाद तपाईँलाई पनि भएको छैन, अरूलाई पनि भएको छैन, नजाने भएरै पनि तपाईँलाई निको भइसक्यो कि त्यो तपाईँलाई थाहा छैन। यो पिसिआरको लफडामा लागिसकेपछि यो एकदमै यो भाइरल वा खोकीकै लेभलको यो कुनै रोग होला, डिजिज होला सायद, र ज्वरो आउने बित्तिकै हल्ली र खल्ली गर्ने संयोगले मलाई कुनै त्यस्तो खालको डिजिज पनि छैन। म स्वस्थ मानसिकतामा पनि छु। अर्को कुरा के छ भने मलाई रोगले चिन्दैन, यसलाई ह्याकुलाले पेल्छु भन्ने अतिवादी चिन्तन पनि राख्दिनँ। त्यो तपाईँसँग एउटा कुरा पर्सनल कुरा, कतिपय मानिसहरूले पुण्य गौतमले बोलेका कुराहरू वास्तवमा पुण्य गौतमले बोलेका कुरा सही चाहिँ हुन्छ नै, अलिकति चर्को रूपले प्रस्तुत हुन्छ, त्यो आफ्नो ठाउँमा छ भन्नेहरू छन्। तपाईँका लिसनरहरू, तपाईँका फ्यानहरू, तपाईँका चाहिँ अडियन्सहरू छन्। पुण्य गौतमले चाहिँ कोरोना सङ्क्रमणबाट बच्नको लागि त्यो सङ्क्रमण हुनबाट आफूलाई सुरक्षित राख्नुको लागि के खान्छ होला, के प्रयोग गर्छ होला भन्ने मान्छेहरू पनि त हुन्छ नि। धेरै मान्छेहरूले पुण्य गौतमबाट पिएचडी स्कलर जस्तो भौतिक मान्छेले के खान्छ, कुन कुराको प्रयोग गर्छ, सङ्क्रमणबाट बच्न त्यसरी हिँडिरहेको हुन्छ, के गर्छ होला भन्ने त हो नि। पुण्य गौतम मात्रै होइन, पुण्य गौतमहरू पनि सुरक्षित छन्। त्यसमा शीतलजी पनि पर्नु होला, अरू साथीहरू पनि पर्नु होला, अरू क्यामेराम्यान साथीहरू पनि पर्नु होला। तपाईँहरू जे खानुहुन्छ म त्यही खान्छु, तर खान्न के भने जाँड रक्सी, चुरोट, बिँडी, खैनी, सुपारी, पान, गाँजा, भाङ्सी कहिल्यै खान्न, सायद नखाउँ। यो भनिदिँदा यदि यसले सङ्क्रमण बढ्छ भनेर त्रास फैलाइदिँदा जाँड रक्सीको लत छुट्छ भने त्यो पनि भनिदेऊ न मान्छेहरूको। ओके, जस्तो सङ्क्रमणबाट बच्नको लागि घरमा होइन तपाईँको परिवार पारिवारिक पृष्ठभूमि पनि थोरै तपाईँहरूले तपाईँको दाइसँग मिडियालाई चाहिँ भेटाउनु भएको छ होइन, घरमा तपाईँको म्याडमसँग पनि भेट्नु भएको छ होला नि। घरमा चाहिँ यसरी नहेर्नुहोस् न, तपाईँले कहिले कोरोना लिएर आउनुहुन्छ घरमा भनेर म्याडमले कराउनुहुन्न, गाली गर्नु। त्यो हरेक घरमा नेपालीहरूको त्यो आम कुरा नि हो। हरेक घरमा नेपाली मात्रै होइन, यो संसारभरि नै होला, त्यो आम रूपमा यस्ता कुराहरू भइहाल्छन्, त्यो साधारण रूपमा लिनुपर्छ। जस्तो तपाईँलाई सङ्क्रमणबाट बच्नको लागि भने घरमै जस्तो हामी अहिले नेपालमा आयुर्वेदिक जडीबुटीहरूको प्रयोग भइरहेछ नि, तपाईँ त्यस्तो प्रयोग गर्नु भएको होइन? सेनिटाइजर प्रयोग गरिन्छ, नुहाइ गरिन्छ, धेरै सङ्कालु भएर हिँडिँदैन, आफ्नो काममा ढुक्कसँग हिँड्छ। त्यस्तो अरू कुनै खालको स्पेसल कोरोनालाई भगाउनकै लागि यो देशमा पुण्य गौतम वा तपाईँ हामी सबै केही गर्न जन्मिएका हौँ, केही नगरिकन यो धरतीबाट बिदा हुँदैनौँ। कोरोनाले कुनै पनि हालतले सङ्क्रमण गर्न सक्दैन। कुनै समय हाम्रा पिता पुर्खालाई कोर भन्ने एउटा रोगले टाढैबाट आयल कायल बनायो होला, तर कोरले पिता पुर्खालाई चिनेन, पिता पुर्खाले कोरलाई चिनेन। अब यो कोरोनालाई पनि हामी चिन्दैनौँ, उसले पनि नचिनोस् होइन। ठिक छ, यस्तो सङ्क्रमणको बेलामा पनि हामी चाहिँ भौतिक दूरी कायम राख्दै यहाँसँग यो भर्खरै तत्कालै घटेको घटनाहरूको विषयमा चाहिँ जस्तो विजय साईकै विषयमा चाहिँ हामी जुन चर्चा परिचर्चा गऱ्यौँ त्यसको लागि अमूल्य समय दिनुभयो। त्यसको लागि चाहिँ पुण्य गौतमलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। मास्क मैले डोनाल्ड ट्रम्पले जस्तै अमेरिकी राष्ट्रपतिले जस्तै अस्वीकार गरेको होइन, सेनिटाइजर पनि बोक्छु, मास्क पनि लगाउँछु। तपाईँ आफै मास्क लगाएर सेनिटाइजर लगाएर आउनुभएको छ, भौतिक दूरी पनि कायम गरेको हुनाले सामान्य प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो नि इन्टरभ्यूमा, तपाईँ हाम्रो भौतिक दूरी पनि छ, तपाईँले मास्क लगाउनु भएको छ, मेरो लगाएको छैन, केही फरक पर्दैन भन्नुहुन्थ्यो। यही मर्मलाई आत्मसात गर्दै तपाईँसँग बातचित गरियो। तपाईँहरूको यो प्रतिष्ठित मिडियाप्रति म एकदमै आभारी छु। हस्, धन्यवाद, थ्याङ्क यू।